नमस्ते अपन न्यूज मा यालाई स्वागत छ। सुरुमा हेडलाइन्स। मधेशी मोर्चाले संविधान संशोधन प्रक्रियालाई तुहाउने उद्देश्यका साथ महाअभियोग प्रकरण अघि सारेको आरोप लगायो। प्रधानमन्त्री प्रचण्डले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावको पक्षमा उभिन आफ्ना सांसदहरूलाई दियो निर्देशन। अख्तियार प्रमुख लोकमान सिंह विरुद्ध दर्ता भएको महाअभियोग बारे राजनीतिक रूपमा कुनै छलफल नभएको नेपाली काङ्ग्रेसका सभापति देउवाको दाबी। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको जनकपुर भ्रमणलाई ध्यानमा राखेर जनकपुरमा सरसफाई अभियानलाई तीव्र बनाइयो। र इराकमा विद्रोही संगठन इस्लामिक स्टेटसँगको कारबाही चलिरहेको बेला सल्फर प्लान्टबाट निस्किएको विषालु ग्यासबाट 100 मानिस प्रभावित। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावको पक्षमा उभिन आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। संसदीय दलको बैठकमा बोल्दै प्रचण्डले काङ्ग्रेससँग समेत छलफल गरेर महाअभियोग प्रस्ताव पारित गर्ने बताएको माओवादी नेता अग्निशाप कोटाले जानकारी दिनुभयो। माओवादीले आफ्ना सांसदलाई यो प्रक्रिया नटुङ्गिएसम्म संसदको प्रक्रियामा सामेल हुन समेत निर्देशन दिएको छ। मधेसी मोर्चाले संविधान संशोधन प्रक्रियालाई तुहाउने उद्देश्यका साथ महाअभियोग प्रकरण अघि सारेको आरोप लगाएको छ। रिपोर्टर्स क्लबले शनिबार गरेको साक्षात्कारमा बोल्दै मधेसी नेता राम नरेश यादवले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव संविधान संशोधनलाई छायामा पार्ने गरी ल्याइएको बताउनु भएको हो। उहाँले कार्कीका बारेमा सर्वोच्च अदालतमा विषय प्रवेश भएकाले उसैले टुङ्गो लगाउने भन्दै आफूहरूको सरोकार संविधान संशोधनमा मात्र रहेको बताउनु भयो। त्यो सर्वोच्चमा मुद्दा चलिरहेको छ, त्यहाँबाट जो फैसला हुन्छ त्यसो सबैले मान्नुपर्छ, मानौला पनि। र देशको ज्वलन्त समस्या जुन हो संविधान संशोधनको, त्यसमा काङ्ग्रेस एमाले माओवादी लगायतका राजनीतिक दलहरू त्यसमा लागेर छिटो भन्दा छिटो चाँडो भन्दा चाँडो त्यसमा विलम्ब नगरिकन समयमा, अबको टाइम हो यो तिहार अगाडि संशोधन के भन्छ विधेयक दर्ता गराउनको लागि त्यसमा लाग्नु पर्यो, त्यो हाम्रो आग्रह हो। पुरा गर्न एक ठाउँमा नहुने प्रमुख तीन दलका नेता भ्रष्टाचारबाट बच्नका लागि कार्की विरुद्धको महाअभियोग प्रस्तावमा जुटेको आरोप लगाउनु भयो। आफूलाई अख्तियारले तान्ने डरका कारण नेताहरू महाअभियोगको पछि लागेको उहाँको तर्क थियो। एउटा गानामा छ नि, नाना करते प्यार तुम हिसे कर बैठे। अब हेर्नुहोस् माओवादीका नेता यही हुनुहुन्छ, केही कुरा मिलेन। र लोकमान प्रकरणमा 107 जना 50 जना सिग्नेचर गरेर महाअभियोग दर्ता गराइहाल्यो। त्यो बेला कोलिसन पार्टनर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका प्रधानलाई स्वतः पनि सोधे। कार्की विरुद्ध व्यवस्थापिका संसदमा दर्ता भएको महाअभियोगको प्रस्ताव सम्बन्धमा मधेसी मोर्चाको तर्फबाट अहिलेसम्म कुनै औपचारिक धारणा सार्वजनिक भएको छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीले तर्साएर समानान्तर सरकार चलाएको आरोप लगाउनु भएको छ। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष ओलीले धर्काएकै भरमा अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्कीले कर्मचारी तन्त्र चलाएको, सरकारकै अङ्गहरूको प्रयोग गर्दै संवैधानिक अङ्गलाई पशु बनाएकाले उनी विरुद्ध महाअभियोग प्रस्ताव ल्याएको बताउनु भयो। कार्की विरुद्ध व्यवस्थापिका संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पास गराउन माग सहितको संयुक्त विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै अध्यक्ष ओलीले कार्कीले सरकार जसरी नै समानान्तर सरकार चलाउने दुष्प्रयास गरेकाले महाअभियोग प्रस्ताव ल्याउनु परेको बताउनु भयो। कार्कीले सुरक्षा निकायलाई पङ्गु बनाइएको सरकारी
षड्यन्त्र प्रयोग गरेर संवैधानिक अङ्गहरूमा झन्झट बढाएको आरोप अध्यक्ष ओलीले लगाउनुभयो। तिहार प्रमुखले पर्साएर नै समानान्तर सरकार चलाएको स्थिति, तेह्र पन्ने भराइदिन्छु भनेका भरमा, तर्साएको भरमा कर्मचारी तन्त्र चलाएको अवस्था, हरेकलाई नत्र भने मुद्दा लगाइदिन्छु, यस ढङ्गले एउटा समानान्तर सरकार एमालेले कसैप्रति पूर्वाग्रही नभएको भन्दै उहाँले प्रतिशोधभन्दा पृथक रहेर मुलुक र जनताको हितका लागि महाअभियोग प्रस्ताव अघि सारेको बताउनुभयो। समयको आवश्यकता र माग भन्दा पछाडि कोही नभएको नसक्ने भन्दै अध्यक्ष ओलीले महाअभियोग प्रस्ताव वर्तमान आवश्यकता रहेको स्पष्ट पार्नुभयो। पार्टीको संस्थागत निर्णय भइसकेको भए पनि सर्वसम्मति साथ यस प्रस्तावको पक्षमा एमाले उठ्ने घोषणा समेत ओलीले गर्नुभयो। पार्टीको संस्थागत निर्णय नभइसकेको भए पनि हाम्रो पार्टीले सर्वसम्मतिले यस प्रस्तावको पक्षमा आफूलाई उभ्याउँछ भन्ने मठाउँछ। अभियोग प्रस्ताव ल्याइएको भन्ने सन्दर्भमा ओलीले निकै लामो समयदेखि कार्कीमाथिको काम कारवाहीका बारेमा प्रश्न उठेको भन्दै तत्कालीन समयमा मन्त्री परिषद तथा सरकारमा सामेल नभएका दलहरूसँग पनि छलफलको भएको स्पष्ट पार्नुभयो। सरकार ढाल्नका लागि एमाले षड्यन्त्रपूर्वक संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएको भन्ने नेपाली काङ्ग्रेसका केही सदस्यको अभिव्यक्तिप्रति इकित गर्दै षड्यन्त्र गर्नेहरूका विरुद्धको कदम नै महाअभियोग प्रस्ताव भएको दावी गर्नुभयो। पनि मन्त्री परिषदमा समेत गम्भीरताका साथ प्रश्नहरू उठेका र छलफल भएका हुन्। त्यति बेला सरकारमा रहेका सबै दलहरू त मन्त्री परिषदमै पनि छलफलमा सहभागी थिए नै, यता आएर त्यति बेला सरकारमा नभएका दलहरूसँग पनि हामीले त्यति बेला पनि छलफल गरेका हौँ, पछि पनि छलफल गरेका छौँ। कसको हस्ताक्षर कसको हस्ताक्षर भयो भएन अथवा कुन दलले के गर्यो भन्ने, कसले षड्यन्त्र गर्यो भन्ने, यो महाभियोगको प्रस्ताव कुनै षड्यन्त्र होइन, षड्यन्त्रका विरुद्धको एउटा कदम हो। षड्यन्त्र यसलाई देख्नु भनेको त षड्यन्त्रका विरुद्धको कदमलाई चाहिँ षड्यन्त्र देख्नु भनेको अनुपयुक्त परिणाम छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका केही वरिष्ठ नेताले वर्तमान सरकार गठबन्धनलाई असफल पार्ने प्रयास स्वरूप एमाले षड्यन्त्रपूर्वक महाअभियोग प्रस्ताव ल्याएको भन्दै पुनः विचार गर्न पार्टी नेतृत्वलाई दबाब दिँदै आएका छन्। विभिन्न दल समर्थक संयुक्त विद्यार्थी संगठनले शनिबार प्रमुख दलका शीर्ष नेतालाई महाअभियोग प्रस्ताव पारित गर्नबाट पछि नहट्न दबाब दिँदै ज्ञापन पत्र बुझाउँदैछन्। संयुक्त विद्यार्थी संगठनले आइतबारदेखि महाअभियोग प्रस्तावमा समर्थन जुटाउन देशभर प्रदर्शन गर्ने भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अख्तियार प्रमुख लोकमान सिंह विरुद्ध दर्ता भएको महाअभियोगबारे राजनीतिक रूपमा कुनै छलफल नभएको दावी गरेका छन्। संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पास गर्न दबाव अभियान थालेको संयुक्त विद्यार्थी आन्दोलनले आइतबार बिहान काङ्ग्रेस सभापति देउवालाई भेटेर ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै देउवाले महाअभियोगबारे राजनीतिक रूपमा कुनै छलफल नभएको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डसँग भएको छलफलमा पनि यसबारे कुराकानी नभएको उनले बताएका छन्। महाअभियोगबारे पार्टी केन्द्रीय समितिमा छलफल भइरहेको र छिटै निर्णय आउने उनले बताएका हुन्। महाअभियोगबारे धेरै बोल्न नचाहेको देउवाले काङ्ग्रेसले जनमत कदर गर्ने बताएका छन्। महाअभियोग प्रस्तावमा समर्थन जुटाउन डाक्टर गोविन्द केसीका समर्थकले राजधानीमा प्रदर्शन गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव पास गराउन दलका नेताहरूलाई दबाब दिँदै डाक्टर केसीका समर्थकहरूले शनिबार राजधानीमा प्रदर्शन गरेका हुन्। समर्थकहरूले डाक्टर केसीको माग पूरा गर, विदेशीका मतियार सबै
हौ होशियार लगायत नारा लगाएका थिए। समर्थकहरूको समूहलाई सम्बोधन गर्दै डाक्टर केसीले अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्कीले संविधानमाथि बसेर पदीय दुरुपयोग गरी सबै क्षेत्रमा गलत हस्तक्षेप गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल देखावटी प्रधानमन्त्री मात्रै भएको र देश चलाउने काम कार्कीले गरेको दबाब गर्नुभयो। मुलुकमा लोकमानतन्त्र चलिरहेको भन्दै डाक्टर केसीले जनप्रतिनिधि प्रशासक सबै उनै प्रति नतमस्तक बनेको उल्लेख गर्नुभयो। र स्वार्थपूर्ण हस्तक्षेप गरेर उनले एउटा चाहिँ के अरे चाहिँ समानान्तर सत्ता चलाइरहेका छन् र यो चाहिँ अहिलेको जुन सरकार छ नि प्रधानमन्त्री छ नि के अरे पुष्पकमल दाहाल चाहिँ देखावटी मात्रै प्रधानमन्त्री हुन् तीभन्दा माथि चाहिँ को छन् भनेदेखि चाहिँ के अरे लोकमान सिंह छन् भने मतलब के छ भनेदेखि लोकमान सिंह चाहिँ संविधानभन्दा माथि बसेर काम गरिरहेका छन्। अहिले लोकतन्त्र होइन लोकमानतन्त्र चलिरहेका छन्। लोकमानतन्त्रको चाहिँ उसमा चाहिँ नतमस्तक छन् सबैजना। लोकमानतन्त्रको अन्त्य गरी लोकतन्त्रको रक्षाका लागि महाअभियोग प्रस्तावमा खुट्टा नम्काउन नेताहरूलाई आग्रह समेत गर्नुभयो। डाक्टर केसीले तोकेरै नेपाली काङ्ग्रेसका केही सदस्यले मुलुकका सबै संस्थालाई आफ्नो पैतृक सम्पत्ति सोच्ने गरेको आरोप लगाउनुभयो। उहाँले कार्कीले गरेको कुकर्मको सजाय दिलाउनु पर्नेमा जोड समेत दिनुभयो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावले आज व्यवस्थापिका संसदमा प्रवेश पाउने भएको छ। संसदको बैठक बिहान बोलाइएको छ र आजको बैठकमा महाअभियोग प्रस्तावले प्रवेश पाउने संसद सचिवालयले जनाएको छ। आजको बैठकमा सभामुख अन्सरी घरती मगरले महाअभियोग प्रस्तावमाथि छलफलका लागि समय निर्धारण गर्ने कार्यसूची रहेको छ। यसअघि बिहिबारकै बैठकमा महाअभियोग प्रस्तावमाथि छलफलका लागि समय निर्धारण गर्ने योजना बनाइएको थियो तर प्रमुख दलहरूले छलफलका लागि समय मागेको भन्दै संसद बैठक स्थगित गरिएको थियो। मिथिला क्षेत्रमा माटोबाट बनाइएका भाँडाकुँडाको आफ्नै महत्त्व छ। मिथिला क्षेत्रमा हुने हरेक जसो पर्वमा माटोबाट बनेको सामग्रीको कुनै न कुनै रूपमा प्रयोग हुँदै आएको छ तर आधुनिकतासँगै पर्वहरूमा समेत प्लास्टिक र विद्युतीय सामग्रीको प्रयोग बढ्न थालेपछि माटोका सामग्री बनाउने कुम्हाल समुदायको पेसा सङ्कटमा परेको छ। नवीन यादवको एक रिपोर्ट। मिथिला क्षेत्रमा माटोसँग बनल भाँडा बर्तन सबके अपने महत्व होइत अछि। मिथिला क्षेत्रमा होबयवला अधिकांश पाबनि तिहार सबमे माटिसँग बनल सामग्रीके कोनो न कोनो रूपसँ प्रयोग होइत आयल अछि मुदा आधुनिकतासँगै पाबनि तिहार सबमे समेत आ प्लास्टिक आ विद्युतीय सामग्रीके प्रयोग बढ़ लगलाके बाद माटिके सामग्री बनाबयवला कुम्हार समुदायके पेशा सङ्कटमे पड़ि रहल अछि। मानव सभ्यताके विकाससँगै आदमी सब माटिसँग बनल भाँडा बर्तन सब बनाबके शुरू कयने छल। ओ सब दैनिक जीवनमे कोनो न कोनो रूपसँ माटिके सामग्रीय प्रयोग करैत आयल छल आ स्वास्थ्यके लेल उहे फायदाकार होइत छल मुदा आधुनिकतासँगै माटिके सामग्री सबके प्रयोग आब एकदमै घटि गेल अछि। मिथिलामे तऽ अन्य कामसँगै पाबनि तिहारमे समेत विशेष रूपसँ माटिके सामग्रीके प्रयोग होबही पड़ै छल। माटिके शुद्धताके प्रतीकके रूपमे समेत लेल गेलासँ पाबनि तिहारमे माटिके सामग्री प्रयोग करैके एकटा परम्परा छल। आओर बेरमे प्लास्टिकके भाँडाकुँडाके साथे विद्युतीय सामग्री प्रयोग होइत छल मुदा पाबनि तिहारमे अरबाइसके माटिके सामग्री सबके प्राथमिकता देल जाइत छल मुदा पछिल्का समय पाबनि तिहारमे समेत प्लास्टिक आ विद्युतीय सामग्रीके प्रयोगसँ माटिके सामग्री सबके विस्थापित करऽ लागल अछि। पाबनि तिहारके बेरमे समेत प्लास्टिक आ विद्युतीय सामग्री प्रयोग होबय लगलाके बाद स्वयं सब समस्यामे पड़ल कुम्हार समुदाय सबके उपरा अछि। पहिला किनके अपन एक बेर लगेलक आ दू साल चारि साल अपन धेने रहल आ एहिमे माटिके बर्तनमे जे हइ मिथिलामे तऽ से नियम तऽ नहि हइ। मिथिलामे तऽ एक बेर बारू आ हटा दियौ फेर सरियाके दोसर साल बारह तऽ नया बर्तनमे यूज करू आ ओ तऽ बुझने यूज भेले रहै छै अगर पचास बेर यूज करै छै कोनो फंक्शन तऽ लगा देलक तऽ से तऽ नहि हइ सबमे तऽ जतेक शुद्ध हइ ततेक थोड़ा ही चीज शुद्ध हइ। एक दिस अपना सब निक बाजार पाव नहि सकि रहल अवस्था अछि तऽ दोसर दिस बाजारमे ठेकेदार सब मनोमानी रूपसँ रकम असूलि रहल कुम्हार समुदाय सबके उपरा अछि।
एगो चीज जैसे में बाजार में जो है ना अहाँके बत्ती जो है से ठीरा से मनमूजी लड़ रहा है, मनमूजी की लड़ रहा है। अब अखन तो 70 रुपया लै से बाजार के पबनी के बाजार जते हैं तो 300-400 तक पबनी जबरदस्त बुझलिए। तो लोग तो मनोहर से रखे कि बाजार नहीं करी कहके हैं, लेकिन आप नहीं बाजार में लड़ते तैयो नहीं होते। पुस्तो पुस्ता से अ पेशा में रहल रहितो पर्याप्त बाजार पाब नहीं सकला के बाद अपन समुदाय के व्यक्ति अ पेशा से पलायन होवे लागल ओ सब बतबे छथि। विद्युतीय सामग्री से पावन तिहार में माटि के सामग्री के महत्व बेसी रहत तैस कहित अपन संस्कृति के लोप होवे से बचाव पड़वाक हुनका सबके सुझाव आ आग्रह है। वाला भेली हजुर ना तहिया से हम ई शुरू कयने छी, करीब हमरा भ गेल जे 60-61 बरस, 61 बरस भऽ गेली तऽ कोना तऽ 20-22 बरस के से शुरुआत कयने छी, 20-22 बरस भेली होइत तकर बाद में शुरू कयने छी। एम्हर व्यवसायी सब आधुनिकता संगे संस्कृति ऊपर होइत आयल हस्तक्षेप प्रति सर्वसाधारण अपने सचेत होब पड़बाक बतबैत अछि। तैयो ई परम्परा से भाई आयल है कि तैयो जते उसे वैसे तैयो महत्व इहे है माटी के चीज अहिना होइत छै। ओ आब तऽ ओ तऽ तो एगो अथी जिका भऽ गेलै, ई तऽ माटी के चीज बहुते अभी आधुनिक में आके झिकमिकिया बल्ब सबके घर घर में लगाओल जाइ छै। अइ व्यवसाय में 10 वर्ष पहिले अभी के अवस्था केहन छै? नै धक्का पड़ै छै, बहुत धक्का पड़ै छै। बेसी आप जते लगानी रहली पहले खरीद रही है ताहिमे अहाँके 50% से बेसी कम। अगिलका वर्ष मधेश आंदोलन के कारण ओतेक व्यापार होब नहीं सकल रहित, अइ वर्ष बेसी व्यापार होयबाक विद्युतीय आ प्लास्टिक व्यापारी सबके कहब अछि। बहुत असर पड़ी, बहुत असर। ई तऽ कहियो कि अभी बनेनाइ कम भऽ गेलै दियौरी के, तऽ पहले जते आदमी बनबै छलै हँ कि ओ अगर सब बनेतै तऽ अभी आओर ज्यादा असर पड़तै। ई झिलमिलिया सब भेलासँ बहुत असर पड़ी, बहुत असर। आधुनिकताक चौतरफी दबाव के बावजूद हमरा अहाँक समाज माटि के प्रयोग के कोनो नहि कोनो रूपसँ निरंतरता देबही पड़त। आधुनिकता बढ़नाइ नीक बात अछि, मुदा अपन कला तथा संस्कृति आ परम्परा के लोप होबसँ बचायब हमरा अहाँ सबके दायित्व अछि। अपन टेलीविजन के लेल कैमरा में उमेश श्रेष्ठ के साथ नवीन यादव की रिपोर्ट। भारतीय राष्ट्रपति प्रणब मुखर्जी को जनकपुर भ्रमण लाई ध्यान में राखे जनकपुर में सरसफाई अभियान लाई तीव्र पारिएको छ। जानकी मंदिर राय केन्द्र में राखेर सरसफाई अभियान तीव्र पारिएको हो। सरसफाई कार्य में नेपाली सेना, नेपाल प्रहरी, सरकारी कर्मचारी, विभिन्न संघ संस्था का प्रतिनिधि, समाजसेवी, युवा र विद्यार्थी लगायत को सक्रिय सहभागिता रहेको छ। यसका साथै विभिन्न स्थान में सड़क मरम्मत का काम पनि भइरहेको छ। मुखर्जी को भ्रमण हुन सक्ने रूट का सड़कहरू रातारात तैयार पारिदै छन्। त्यस्तै जानकी मंदिर को सौंदर्य बढ़ाने काम लाई तीव्रता दिएको छ। भारतीय राष्ट्रपति मुखर्जी आउन लागेकाले मात्र तीव्र पारिएको सरसफाई अभियान त्यसपछि के होला भन्ने प्रश्नमा धनसाका प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाईले भन्नुहुन्छ। सफाई सुरु गर्नु एउटा संयोग मात्रै हो। वास्तवमा हामीले पहिलेदेखि नै एउटा प्लान गरिरहेका छौँ कि अब यो जनकपुरलाई सफा जनकपुर, सुन्दर जनकपुर, राम्रो जनकपुर, हाम्रो जनकपुर बनाउने हामीले एउटा प्रतिबद्धता गरिसकेका छौँ र संयोग यो पर्यो यसै हप्ताबाट हामीले यसलाई सुरु गरेको छौँ र यो सरसफाई अभियान निरन्तर चल्नेछ। यो जनकपुरलाई स्वच्छ, सुन्दर, एउटा धार्मिक नगरी, ऐतिहासिक नगरीको रूपमा यसलाई हामीले स्थापना गर्नमा सबैले सहयोग गर्नुपर्छ, सबैलाई अनुरोध गरिसकेका छौँ। अधिकारी चापागाईका अनुसार मुखर्जीको भ्रमण सम्पन्न भएपछि पनि सरसफाई अभियानलाई यसरी नै निरन्तरता दिइनेछ। जानकी मन्दिरकै कारण जनकपुरको अस्तित्व रहेको र सोही कारण भारत जस्तो विशाल र राष्ट्रको राष्ट्रपति जनकपुर आइरहेको भन्दै सरसफाईमा सहभागी अन्य विशिष्ट व्यक्तिहरूले जानकी मन्दिरको सफाई अभियानका रूपमा जारी हुने बताउनु भएको छ। आगे 23 सरसफाई होइ छै, बादमे अहाँके फेर सरसफाई होइ छै। तऽ एगो तऽ दुर्भाग्य की है कि सरकारी स्तरसँ हियाँ एते अहाँके माने एकरा उपेक्षित कयल गेल है कि सड़के नहि, सड़क रहै तब ने बढ़िआँ सफाइ। दोसर बात है कि जनचेतनाके कमी है आ सरकारी स्तरसँ जे हिसाबसँ व्यवस्थापन होइके चाही, देखियौ जनचेतनाके साथ साथ कार्रवाई भी जरूरी है।
कि अहाँ के दोकान के आगे में नगर पालिका के चाही कि अहाँ के जगह जगह पर कंटेनर धो दौ आ जो नहीं फेंकै छै ओकरा कार्रवाइयो करे पड़तै। जनकपुरवासी के सचेतना बढ़ल है जो हमर शहर के अपने सफा करे के है। स्वच्छता अभियान के बाद में लोग मन में अल सफाई करे के है, लेकिन राज्य के लोग सफा कर कत रखते सफा कर के कचरा जमा करे छे। जनकपुर महानगर पालिका के दायित्व जो कचरा के व्यवस्थापन करी कतौ तै में जे से ध्यान नहीं दी। कुनै पनि विशिष्ट व्यक्ति मन्त्रीहरू लगायतको जनकपुर आउने हल्ला चलेपछि जनकपुरमा सरसफाई र सडक सुधारको काम हुने गरेको भए पनि भ्रमण र काम सम्पन्न भएपछि कुनै निकायलाई मतलब नहुने गरेका कुरा जागेर्ना भइरहेको छ। तर अब त्यसरी जनकपुरको अस्तित्व रहन नसक्ने भन्दै घर घरबाट सुधारका काममा सहभागिता आवश्यक रहेको उनीहरू बताउँछन्। नगरपालिका अपन बजट सेहो विनियोजन करै छै, जे विनियोजन नहि करै छै तऽ अपनेके जे स्वीपर के तलब प्लस जे झाड़ू बेलचा कोदारी ओहिके बाद में जे ईंधन एक्सकैवेटर के ईंधन सब चीज के जे व्यवस्थापन नगरपालिका कैये रहल अछि, लेकिन एहि कला से नहि होतै। कैलाकि और जगह के जे सर सफाई के मॉडल देखल गेलै है जे कम्युनिटी बेस्ड पर जाही पड़ै छै। भारतीय राष्ट्रपति मुखर्जी कार्तिक 19 गते जनकपुर आउने कार्यक्रम रहेको छ। यद्यपि अझै पनि आधिकारिक निश्चित दिन भइसकेको जानकारहरूले बताउँछन्। पूर्वाञ्चलकै प्रसिद्ध शक्तिपीठ सप्तरीको छिन्मस्ता भगवती मन्दिरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार पूजा गर्नुभएको छ। काठमाडौँबाट हेलिकप्टरमा मन्दिर भन्दा 400 मिटरको दूरीमा बनाइएको अस्थायी हेलिप्याडमा छोरी उषा किरण र निशा कुसुम सहित पुगेकी राष्ट्रपति भण्डारी त्यसपछि पैदल हिँडेर स्थानीयको स्वागत ग्रहण गर्दै मन्दिरसम्म पुग्नु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार सप्तरीको सडक स्थित प्रसिद्ध छिन्मस्ता भगवती शक्तिपीठमा पूजा आर्चा गरेकी छिन्। हेलिकप्टरमा परिवारका सदस्य सहित भण्डारी छिन्मस्ता पुगेकी छिन्। हेलिकप्टरबाट उड्लेपछि करिब 400 मिटर पैदल हिँडेर राष्ट्रपति भण्डारी र उनका दुई छोरी उषा किरण र निशा कुसुम मन्दिर परिसरमा पुगे, जहाँ सेना सशस्त्र नेपाल प्रहरी तालिम प्राप्त कुकुर र राष्ट्रपति कार्यालयको विशेष सुरक्षा टिम परिचालित थियो। सेनाका 4 जवान भने राष्ट्रपति र उनका छोरीहरूको जुत्ता चप्पल बोक्न व्यस्त थिए। उपल्ला सैनिक अधिकारी र राष्ट्रपति कार्यालयका कर्मचारीका जुत्ता चप्पल बोक्ने काम पनि सेनाका जवानले गरेका आजको विभिन्न पत्र पत्रिकामा समाचार छ। मन्दिरको प्रवेशद्वार छेउमा राखिएका जुत्ता चप्पल सेनाका जवानले त्यहाँबाट बोकेर मन्दिरको निकाससम्म पुर्याएका छन्। जुत्ता चप्पल बोक्ने काममा खटाइएका सैनिकको तस्बिर खिचिरहेका सञ्चारकर्मीलाई सेनाका उच्च अधिकारीले निकासद्वारबाट हटाएका थिए। अब इन्टरनेसनल न्युज। इराकमा विद्रोही संगठन इस्लामिक स्टेट संघको कारबाही चलिरहेका बेला सल्फर प्लान्टबाट निस्किएको विषालु ग्यासबाट 100 मानिस प्रभावित भएका छन्। सल्फर प्लान्टबाट निस्किएको विषालु ग्यासका कारण प्रभावित भएकोलाई उपचार भइरहेको बीबीसीले जनाएको छ। आईएसकाला डाकुले भाग्नुभन्दा पहिले मोसुल नजिक रहेको सल्फर ग्यासको प्लान्टमा आगो लगाएको अमेरिकी सेनाले जनाएको छ। विषालु ग्यासको धुवाका कारण त्यस वरपरका झन्डै 1000 जनालाई श्वास प्रश्वासमा समस्या भएको समाचार संस्था रोयटर्सले जनाएको छ। अहिलेसम्म विषालु ग्यासका कारण 2 जनाको ज्यान गएको इराकी सेनाले जनाएको छ। इराकी सेनाले मोसुल सहरमा केन्द्रित भएर आइएस विरुद्ध कारवाही अभियान चलाइरहेको छ। मोसुल आइएसको गढ क्षेत्र हो। अन्त्यमा हेडलाइन्स एकपल्ट फेरि। मधेसी मोर्चाले संविधान संशोधन प्रक्रियालाई तुहाउने उद्देश्यका साथ महाअभियोग प्रकरण अघि सारेको आरोप लगायो।
प्रधानमंत्री प्रचंड ले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध को महाअभियोग प्रस्ताव को पक्ष में उभिन आफ्ना सांसदहरुलाई दियो निर्देशन। अख्तियार प्रमुख लोकमान सिंह विरुद्ध दर्ता भएको महाअभियोग बारे राजनीतिक रूप में कुनै छलफल नभएको नेपाली कांग्रेस का सभापति देउवा को दावी। भारतीय राष्ट्रपति प्रणब मुखर्जी को जनकपुर भ्रमण ध्यान में राखेको जनकपुर में सरसफाई अभियान तीव्र बनाइयो। र इराक में विद्रोही संगठन इस्लामिक स्टेट संघ को कारवाही चलिरहेको बेला सल्फर प्लांट निस्किएको विषालु गैस सयौं मानिस प्रभावित। हस्त अपन न्यूज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर, हेर्दै रहनु होला अपन टीवी। नमस्ते।